गौरवान्वित म भएको छु जयनन्द लामादेखि कृष्ण कणेलसम्म ऋषि धमलादेखि अन्य व्यक्तित्वहरूलाई सम्मानित गर्न पाउँदा म गौरवान्वित भएको छु। जयनन्द लामाजी बहुआयामिक प्रतिभाको धनी, नेपाली सांस्कृतिक जगतमा नेपालको लोक संस्कृति र गीत सङ्गीतको क्षेत्रमा पत्रकारिता र रूपान्तरणको सबै विधामा विशिष्ट योगदान गर्ने तपाईँहरूलाई आज यस किसिमको कार्यक्रम मार्फत सम्मानित गर्दा मैले आफैलाई निकै ठुलो हर्ष र गर्वको महसुस गरेको छु। यस अर्थमा पनि म आयोजक मित्रहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई थाहा छ एक बजेदेखि म अर्को एउटा कार्यक्रमको प्रमुख अतिथि छु, यहाँ दुई बज्न लाग्यो। मेरो बानी कस्तो हो भने गीत सङ्गीत संस्कृति खेल भनेपछि लट्ठै पर्ने बानी छ मेरो पनि। हाम्रो जयनन्दजी जस्तै कृष्ण कणेल र अरू साथी जस्तै म पनि निकै भावुक छु। सानोमा एकचोटि अब मैले गीत सङ्गीत नाच्नेमै आफूलाई लाने हो कि पनि भन्ठान्थेँ, तर इच्छा भएर पनि परिस्थितिले साथ दिएन, नत्र म पनि कलाकारै हुन्थेँ होला जस्तो लाग्छ। मलाई के लाग्छ भने कलाको क्षेत्र, संस्कृतिको क्षेत्र, खेल क्षेत्र भनेको राष्ट्रलाई एकताबद्ध गर्ने, राष्ट्रको प्रतिष्ठा बढाउने, नेपालको आफ्नो गौरवलाई, इतिहासलाई, संस्कृतिलाई समुन्नत गर्ने विधा हो। त्यहाँ तपाईँहरू सम्मानित भएकोमा कहिलेकाहीँ मलाई अलिअलि थोरै मनमा कता कता म पनि यस्तै भएको भए कस्तो राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। म त्यस्तो खाले पनि हो, राजनीतिक कार्यक्रम बडो निरस हुन्छन् क्या, त्यहाँ रस हुँदैन, धेरै भाव हुँदैन, घोचपेच बढी हुन्छ, अझ आजकल त गाली गलोजै हुन थाल्या छ। त्यस्तो कार्यक्रमको चटारो भित्रपट्टिबाट तपाईँहरूको जस्तो यस्तो रसिलो भावुक हुन पाइने, सङ्गीतमय बडो आफ्नो लोक संस्कृति झल्किने कार्यक्रममा सहभागी हुँदा मैले रिल्याक्स महसुस गरेको छु। यो रिल्याक्स भएपछि अब एकछिन पछिको कार्यक्रम राजनीतिक छ, त्यहाँ म आज चाहिँ भोजपेच गर्दिनँ। फेरि एकचोटि आयोजक साथीहरूलाई धन्यवाद भन्दै र आज सम्मानित हुनुभएका नेपालका साँच्चै सम्पत्ति तपाईँहरू सबैलाई हार्दिक बधाई भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।